मेथड्स अफ लिगल रिसर्च एन्ड राइटिङ कानुनी अनुसन्धान र लेखन पद्धतिको पार्ट 1 मा च्याप्टर 1 इन्ट्रोडक्सनलाई समेट्नेछौँ। नमस्कार, म दिव्य ढकाल यहाँहरूलाई नेपाल कानुन युट्युब च्यानलमा स्वागत गर्दछु। यदि यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनुहोला। ढिलो नगरी आजको भिडियो सुरु गरौँ है त। सबैभन्दा पहिला कानुनी अनुसन्धानका बारेमा अध्ययन गर्नु पूर्व अनुसन्धानका सम्बन्धमा केही बेसिक ज्ञान हुन जरुरी हुन्छ। रिसर्च रि प्लस सर्चबाट निर्माण भएको हो, जसको अर्थ पुनः खोजी गर्नु वा पत्ता लगाउनु भन्ने हुन्छ। अनुसन्धानको प्रायवाची शब्दहरूमा शोध, अन्वेषण र आविष्कारहरू रहेका छन्। अनुसन्धानले निरीक्षण, सर्वेक्षण, परीक्षण र अध्ययन विश्लेषणद्वारा विषयको गहिराईमा पुगेर सत्यको खोजी गर्ने कार्यलाई जनाउँदछ। यसलाई केही विस्तृत रूपमा परिभाषित गर्ने हो भने वैज्ञानिक, व्यवस्थित, क्रमबद्ध, संगठित किसिमबाट समस्याको समाधान गर्नका लागि वा भइराखेको सिद्धान्त वा ज्ञानलाई लागू गर्न वा नयाँ सिद्धान्त प्रतिपादन गरी ज्ञानको थप अभिवृद्धि गर्नका लागि गर्ने तथ्यहरूको तार्किक अध्ययनलाई अनुसन्धान भनिन्छ। र यस्तो अनुसन्धानको विशेषता कस्तो हुन्छ त भन्दाखेरि कुनै पनि अनुसन्धान समस्या समाधान तर्फ उन्मुख हुन्छ, जुन चाहिँ व्यवस्थित ढंगबाट गरिने अध्ययन हो। सिद्धान्त वा ज्ञानलाई लागू गर्ने गरिन्छ। नयाँ सिद्धान्त प्रतिपादन गर्नका निमित्त गर्ने गरिन्छ, जुन गर्नका निमित्त लेखन सिपको आवश्यकता पर्दछ, जसमा तथ्याङ्कहरूको तार्किक अध्ययन गरिन्छ। र अनुसन्धान एउटा नटुङ्गिने विधा हो। त्यसपछि गएर ज्ञानको अभिवृद्धि। यी थिए अनुसन्धानका विशेषता। एउटा असल अनुसन्धानमा कस्ता कस्ता गुणहरू हुनुपर्दछ त भन्दाखेरि अनुसन्धान तर्कपूर्ण हुनुपर्दछ, रिजनेबल हुनुपर्दछ, प्रयोग सिद्ध हुनुपर्दछ, टेस्टबाट प्रुभ भएको हुनुपर्दछ, पुनरायोग्य हुनुपर्दछ, क्रमबद्ध र व्यवस्थित ढंगबाट गरिएको हुनुपर्दछ र एउटा अनुसन्धान योजना मुताबिक गरिएको हुनुपर्दछ। यी थिए असल अनुसन्धानमा हुनुपर्ने गुणहरू। क्वालिटिज अफ गुड रिसर्चर, अनुसन्धान गर्ने अनुसन्धानकर्तामा कस्ता गुणहरू हुनुपर्दछ भन्ने कुरा गर्दाखेरि असल अनुसन्धानकर्ताले जहिले पनि एउटा निश्चित विधिको फलो गरेको हुनुपर्दछ। अनुसन्धान गर्ने विषयका सम्बन्धमा उसँग पर्याप्त ज्ञान हुन जरुरी छ। सो अनुसन्धान गर्नका निमित्त उसको योग्यता पुगेको हुनुपर्दछ र सत् चरित्र र सही आचरण भएको व्यक्ति हुनुपर्दछ भन्ने कुराहरू रह्यो। त यति कुराहरू अध्ययन गरिसकेपछि अब हामी आयौं मिनिङ अफ लिगल रिसर्च। कानुनी अनुसन्धानको अर्थ के हो, यसलाई कसरी परिभाषित गर्ने भन्दाखेरि यस्तो किसिमको कानुनी प्रावधानको व्यवस्था छ, यस्ता नजिरहरू रहेका छन् भनेर खोजी गर्ने कार्यलाई पनि कानुनी अनुसन्धान भनिन्छ भने कुनै किसिमको कानुनी प्रश्न वा तथ्य छ जसलाई प्रमाणित गर्नु वा गलत साबित गर्नुलाई पनि कानुनी अनुसन्धान भनिन्छ। त इक्जाममा प्रश्न आउला, हामीले कानुनी अनुसन्धान किन गर्ने, व्हाई डु वी क्यारी आउट द लिगल रिसर्च भनेर भन्दा कानुनी सिद्धान्तको विकास गर्न, पुराना सिद्धान्तको परीक्षण गर्न, विद्यमान कानुनी समस्याको अध्ययन गरी निदानका उपायहरूको खोजी गर्न, विद्यार्थी, शिक्षक, वकिल, न्यायाधीश आदिहरूमा बौद्धिक निखार ल्याई कार्यदक्षता अभिवृद्धि गर्न, कानुनी निकायका काम कारबाही प्रभावकारी बनाई कानुनी राज्यको स्थापना गर्न, कानुनको प्रयोग बुझ्न, कानुनका स्रोतहरू, कार्यान्वयनका पक्षहरू र कानुनी समस्याहरू बुझ्नका निमित्त हामीले कानुनी अनुसन्धान गर्नुपर्दछ। काइन्ड्स अफ लिगल राइटिङ, कानुनी लिखतका प्रकार। यसमा सबैभन्दा पहिलो छ लेजिस्लेटिभ ड्राफ्टिङ, विधायन मस्यौदा। विधायन मस्यौदाहरूमा कानुनी आदेशहरू, नियमहरू, निर्देशनहरू आदिको मस्यौदा पर्दछ। र यस्तो विधायन मस्यौदा तयार गर्दा विधायन मस्यौदाकारलाई शब्दको छनौट तथा चयन गर्न सक्ने क्षमताका साथसाथै कानुनको यथेष्ट जानकारी समेत हुनुपर्दछ। साथसाथै राम्रो कानुनी मस्यौदा तयार गर्नका निमित्त कानुनी अनुसन्धान समेतको आवश्यकता पर्दछ। त्यसपछि अर्को छ ड्राफ्टिङ अफ लिगल डकुमेन्ट, अर्थात् व्यावहारिक लिखतको मस्यौदा। कानुन व्यवसायीहरूका लागि कानुनको सैद्धान्तिक ज्ञानका सँगसँगै व्यवहारमा सिद्धान्तलाई प्रयोगमा ल्याउन लिखत मस्यौदा महत्त्वपूर्ण हुन्छन्।
व्यावहारिक लिखतको ज्ञान अभिवृद्धि गर्नका निमित्त विभिन्न पाठ्यक्रमहरू जस्तै अभ्यास अदालत, सन्धिपत्र आदिको अध्ययन गर्न सकिन्छ। त्यसपछि अर्को छ कोर्ट ओरिएन्टेड ड्राफ्टिङ, अदालती मस्यौदा। अदालती मस्यौदा अन्तर्गत चाहिँ सामान्य निवेदन लगायत रिट निवेदनसम्म पर्दछन्। मुद्दाको हारजितमा समेत अदालती मस्यौदाको भूमिका रहने गर्दछ। राम्रो अदालती मस्यौदाबाट समेत कानुन व्यवसायीहरूले आफ्नो कार्यशैलीमा निखार ल्याउन सक्ने देखिन्छ। रिसर्च रिपोर्ट राइटिङ, अनुसन्धान प्रतिवेदन लेखन। विद्यमान कानुन तथा नजिरहरूको खोजी गरी वैज्ञानिक, व्यवस्थित र सिलसिलेवार ढङ्गबाट त्यसको प्रतिवेदन तयार पार्नुलाई चाहिँ कानुनी अनुसन्धान प्रतिवेदन लेखन कार्य भनिन्छ। र कानुनको क्षेत्रमा अनुसन्धान लेखन कार्य पनि महत्त्वपूर्ण मानिन्छ। क्रिएसन अफ लिगल बुक्स, आर्टिकल्स etc। कानुनी पुस्तक तथा लेखहरूको लेखन कार्य गर्दा लेखक तथा विद्वानहरूले चाहिँ कानुनी अनुसन्धानको विस्तृत पाटोलाई मध्यनजर गरिरहेका हुन्छन्। उनीहरूको यस लेखन कार्यबाट लेखकको क्षमता तथा सिपको प्रदर्शन भइरहेको हुन्छ। यी त थिए कानुनी लिखतका प्रकारहरू। टाइप्स अफ लिगल रिसर्च, कानुनी अनुसन्धानका प्रकार। डिस्क्रिप्टिभ रिसर्च विवरणात्मक अनुसन्धान भर्सेस एनालाइटिकल रिसर्च विश्लेषणात्मक अनुसन्धान। समस्याका सम्बन्धमा वास्तविक तथ्यहरूको आधारमा वर्णनात्मक विवरण प्रस्तुत गर्ने कार्य डिस्क्रिप्टिभ रिसर्चमा गरिन्छ, जसमा समस्याका सम्बन्धमा यथार्थ एवं पूर्ण ज्ञान प्राप्त गर्ने प्रयत्न गरिन्छ र यस प्रकारको रिसर्चलाई चाहिँ डिस्क्रिप्टिभ रिसर्च भनिन्छ। भने एनालाइटिकल रिसर्चमा यथास्थितिमा रहेको कानुनी व्यवस्थाहरूबाट नयाँ कानुनी परिवेशको विकास गर्न पहिलेदेखि नै प्राप्त भएका तथ्य एवं सूचनाहरूको आधारमा आलोचना तथा महत्त्वपूर्ण सवालले ती तथ्य एवं सूचनाहरूको मूल्याङ्कन गरी विश्लेषणात्मक रूपमा सम्बन्धित मामिलाहरू उप धारणा पैदा गर्ने कार्य गरिन्छ र यस प्रकारको रिसर्चलाई चाहिँ एनालाइटिकल रिसर्च भनिन्छ। बेसिक रिसर्च र अप्लाइड रिसर्च। बेसिक रिसर्च भन्नाले फन्डामेन्टल रिसर्च अर्थात् आधारभूत अनुसन्धान। यसको मुख्य उद्देश्य भनेको नै ज्ञानमा थप अभिवृद्धि गरी प्राप्त नतिजालाई सामान्यीकरण गर्ने, सिद्धान्त प्रतिपादन गर्ने र वैकल्पिक उपायहरूको विकास गर्ने हो। र विद्यार्थीहरूबाट गरिने अनुसन्धान आधारभूत अनुसन्धानहरू हुन् र आधारभूत अनुसन्धान चाहिँ अन्य अनुसन्धानका लागि आधार बन्दछन्। अप्लाइड रिसर्च व्यावहारिक अनुसन्धान। व्यावहारिक अनुसन्धानको मुख्य उद्देश्य भनेको नै संगठनात्मक एवं सामाजिक समस्याहरूको समस्या समाधान गर्नसँग सम्बन्धित हुन्छ। निष्कर्षलाई लागू गर्न गरिन्छ। प्रणालीमा सुधार गरी नयाँ नीति तथा कार्यक्रम तयार गर्नका निमित्त व्यावहारिक अनुसन्धान गर्ने गरिन्छ। डिफरेन्स बिट्विन दि बेसिक रिसर्च एन्ड अप्लाइड रिसर्च। यही स्लाइडमा बेसिक रिसर्च र अप्लाइड रिसर्च बीचको डिफरेन्स पनि यहीबाट क्लियर हुन्छ। जस्तो आधारभूत अनुसन्धान सिद्धान्त प्रतिपादन गर्नका निमित्त गरिन्छ भने व्यावहारिक अनुसन्धान निष्कर्ष निकाली निष्कर्षलाई लागू गर्नका निमित्त गरिन्छ। आधारभूत अनुसन्धानबाट केवल सिद्धान्तहरूको प्रतिपादन गरिन्छ भने व्यावहारिक अनुसन्धानबाट निस्केका निष्कर्षहरूलाई तुरन्त लागू गर्न सकिन्छ। आधारभूत अनुसन्धानले समस्यालाई बुँदागत रूपमा बुझी वैकल्पिक उपायहरूको विकास गर्दछ भने पुरानो प्रणालीमा सुधार गर्न र नयाँ नीति तथा कार्यक्रम सुधार गर्नका निमित्त व्यावहारिक अनुसन्धान गर्ने गरिन्छ भनेर यिनीहरू बीचको भिन्नतालाई छुट्याउन सकिन्छ। क्वालिटेटिभ रिसर्च एन्ड क्वान्टिटेटिभ रिसर्च। क्वान्टिटेटिभ रिसर्च अर्थात् संख्यात्मक अनुसन्धानमा संख्यात्मक मापन एवं विश्लेषण गरी अनुसन्धान गरिन्छ भने विषयात्मक विषयसँग सम्बन्धित अनुसन्धानलाई गुणात्मक अनुसन्धान भनिन्छ। जस्तो मलाई तिमी साह्रै मनपर्छ, साह्रै भन्ने कुरालाई कति भन्ने, 2 भन्ने, 3 भन्ने, 4 भन्ने, 5 भन्ने भन्न सकियो भने संख्यामा व्यक्त गर्न नसकिने कुरा गुण राम्रो नराम्रो
मिठो भन्छ नि हो यस्ता विषयसँग सम्बन्धित अध्ययनका विषयहरूलाई गुणात्मक अनुसन्धान भनिन्छ। संख्यात्मक अनुसन्धानमा विभिन्न किसिमका तथ्याङ्क शास्त्रीय विधिहरूको प्रयोग गरिन्छ, जस्तो काई स्क्वायर टेस्ट, टी टेस्ट, जेड टेस्ट आदि कुराहरू। भने गुणात्मक अनुसन्धानमा विषयगत विश्लेषण, वृत्तान्त विश्लेषण, तुलनात्मक विश्लेषण, छलफल विश्लेषण, धरातलीय सिद्धान्तको विश्लेषण आदि साधनहरूको प्रयोग गरिन्छ। गुणात्मक अनुसन्धानमा अनुसन्धानकर्ताले सर्वे, अन्तर्वार्ता जस्ता साधनहरूको प्रयोग गरी गुणात्मक अनुसन्धान कार्य गर्दछ। कन्सेप्चुअल रिसर्च एन्ड इम्पेरिकल रिसर्च, अवधारणागत अनुसन्धान र प्रयोगसिद्ध अनुसन्धान। कुनै मूर्त विचार वा सिद्धान्तसँग सम्बन्ध राख्ने अनुसन्धानलाई अवधारणागत अनुसन्धान भनिन्छ। नामै त के छ, अवधारणागत अनुसन्धान भने त्यसले कुनै एउटा विचार वा सिद्धान्तसँग सम्बन्ध राख्दछ भन्ने बुझ्नु पर्यो, जुन चाहिँ दार्शनिक विचारद्वारा नयाँ अवधारणाको विकास गर्ने गरिन्छ। भने प्रयोगसिद्ध अनुसन्धान चाहिँ अनुभव वा अवलोकनमा आधारित अनुसन्धान हो, जसले चाहिँ हाइपोथेसिसको निर्माण गर्दछ र त्यसलाई परीक्षण गर्नका निमित्त पर्याप्त तथ्याङ्कहरू सङ्कलन गर्ने र त्यसको टेस्ट गर्ने समेत गर्दछ। त्यस किसिमको अनुसन्धानलाई चाहिँ इम्पेरिकल रिसर्च अर्थात् प्रयोगसिद्ध अनुसन्धान भनिन्छ। पार्ट 1 मा हामीले च्याप्टर 1 इन्ट्रोडक्सनलाई अध्ययन गर्यौं भने पार्ट 2 मा हामी च्याप्टर 2 लाई अध्ययन गर्नेछौँ। नेपाल कानुन युट्युब च्यानल हेर्दै गर्नुहोला।